भर्ना खुल्यो। सुदूरकै पहिलो र सीमित सिटमा होटल म्यानेजमेन्ट र कानून विषय पढाइ हुने एकमात्र शैक्षिक संस्था यस क्रिसेन्ट सिटी स्कुलमा शैक्षिक सत्र 2077-78 का लागि कक्षा 11 भर्ना खुलेको सहर्ष जानकारी गराउँछौ। हाम्रा विशेषताहरू विगत 14 वर्षदेखि कक्षा 11 र 12 होटल म्यानेजमेन्ट र 2 वर्षदेखि कानून विषय पढाउँदै आएको शैक्षिक संस्था दक्ष र अनुभवी शिक्षक शिक्षिकाबाट अध्यापन गराइने मल्टिमिडिया तथा अतिरिक्त क्रियाकलापमा विशेष जोड दिइने आफ्नै व्यवस्थित प्रयोगशाला भएको साथै प्रयोगात्मक अभ्यासका लागि स्थानीय होटलमा भ्रमण गराइने प्रत्येक वर्ष नेपालभरिका 5 तारे होटलहरूमा भ्रमण गराउनुको साथै शैक्षिक भ्रमण गराइने कानून विषयका विद्यार्थीका लागि विभिन्न तर्क युद्धका कार्यक्रममा सहभागी गराइने कक्षा 12 पछि नेपाल भारत जापान दुबई लगायत अन्य देशहरूका 5 तारे होटलहरूमा रोजगार तथा स्नातक पढाइको लागि सिफारिस गरिने र कक्षा 12 पछि नेपाल भारत जापान दुबई लगायत अन्य देशहरूका 5 तारे होटलहरूमा रोजगार तथा स्नातक पढाइका लागि सिफारिस गरिने थप जानकारीका लागि क्रिसेन्ट सिटी स्कुल धनगढी 2 कैलाली रुबस होटल नजिक सम्पर्क नम्बर 091522133 मोबाइल नम्बर 98141680 र 98 49 08 72 86।